बिहान बिहान हजुर चोरी सक्यौ तिमीले भाकेर शरीरबाट यो आत्माले छोडेर गाछ तिमलाई नै खोजी हिँड्छु रे। यसो पढ्न हिँडेको पानी पऱ्यो मलाई त भगवान्ले पनि नपढ भन्छ कि क्या गाइस पढेर ठुलो मान्छे बन्दैनस् त भनेर क्या पानी पऱ्यो छाता ल्याइन फर्किम कि जाम्यार अझै आधी घन्टा बाटो छ गाइस पढ्न जाम कि फर्किम पानी पऱ्यो देख्न सक्नुहुन्छ पानी परिरहेको सिम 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 ठुलै पर्ला जस्तो लाग्यो यार पानी माथि कहिले घुम्दा नि होला यार म फर्किन्छु यार अहिले रुजिहाल्यो भने एक दिन नपढ्दा केही हुँदैन होला है फर्केकै छ वहाँ पारी जानुपर्छ पारीबाट पनि अझै वहाँ तल झर्नुपर्छ यार लोड टाढा भयो कतै अहिले कपडा भिजिसक्यो पर्छु त भने आऊ नि पढ्न दिँदैन पानीले डरको यार पानी अहिले बिच बाटो पुग्यो भए जम्मै रुच्ने झन् तेरिका अब गएर पानी परेर फर्के भन्नुपर्छ यार गाउँ हो पुरा गाइस काठमाडौँ किर्तिपुरको यहाँ धान रोपिन्छ मकै सबै रोपिँदो रहेछ म त सहरै होला भने ठानेको गाउँ रहेछ वहाँ माथि एकदिन घुम्न जानुपर्छ यार व्हाइट हाउस त्यहाँ स्याटरडे जान्छु स्याटरडे त्यसको भिडियो आउँछ गाइस सबैजना हेरिदिनु होला व्हाइट हाउस घुम्न गएको त्यहाँबाट म पुरा माथिबाट सब देखाउने छु भिडेर जानु पर्दो रहेछ जुगा लाग्छ भने आज पानी पर्यो यार जम्मै कपडा भिज्यो गएर सुत्ने अब पुरै यता घरहरू देख्न सक्नुहुन्छ यार पुरै जस्ताले मेरो क्यामेरा अलि मधुर आइसक्यो पानीले गर्दा यो पुरै जस्ताले पारेको यो घरहरू देख्न सक्नुहुन्छ है पुरै कन्टेनर बनाएर बस्दो रहेछ कृषि खेती एकदमै यो भित्र के टमाटरहरू लगा होला सायद मेरो कफी भिज्यो यार रुजायो सेरेलाई पुरै तरकारी खेती गोलभेडा प्याजहरू मजा आइरहेको रे के रेडी भएर मात्रै के हिँडेको थियो आधी घन्टा बाटो यार रुजाइदियो पुरै अब रुममा गएर ड्रेस चेन्ज गरेर गाडी चलाउने नि अब तुम्हारा भाइ ड्राइभर बनेका ब्रो एक दिन त जान्छु त्यहाँ शनिबार रमाइलो छ गाइस त्यहाँ गएको पनि म भिडियो बनाउँछु पछि शनिबार आइतबार पोस्ट हान्छु म हेरिदिनु होला पुरै यार गाउँै हो के गाउँै हो पुरै म त किर्तिपुरै सहरै जस्तो लाग्थ्यो किर्तिपुर भक्तपुर यो त गाउँ रहेछ यार थापा गाउँ पानीले पुरै रुजाइसक्यो देख्न सक्नुहुन्छ यार पुरै रुजाइसक्यो यस्तो यार पढ्न जान दिँदैन यार पानीले अरू त के भन्नु र देख्न सक्नुहुन्छ ओहो फर्सी के लगाउँदो रहेछ फर्सी काँक्रो घिरौला टमाटरहरू लगाउँदो रहेछ यार सबै लगाउँदो रहेछ